अहिले म मध्यबिन्दु जानको लागि यो शिशाघाटको पुलमा आइपुगेको छु। यो मादी नदीमाथि रहेको शिशाघाटको पुल हो। तपाईहरूले अगाडि देखिराख्नु भएको छ यो मादी नदीमाथि रहेको शिशाघाटको पुल हो। अब हामी यो पुल तरेर शिशाघाट जान्छौँ। तलतिर मादी नदी यस्तो रहेको छ। यहाँनिर आएपछि मादी नदी निकै विशाल देखिँदो रहेछ है मादी नदी। अनि यो शिशाघाटको सानो बजार एरिया हो हैन। शिशाघाटको यो बजार एरिया यस्तो रहेको छ। अनि यहाँ चाहिँ राम्रो छ हैन। अनि पुराना घरहरू पनि छन्। अनि एकदमै राम्रो नै देखिन्छ। पुरानाहरू घरहरू भत्काएर नयाँ बनाउन लागि रहेछ। अनि यो कौसीमा मकैहरू यसरी झुन्ड्याइएको छ हैन। हेर्दाखेरि निकै राम्रो देखिएको छ। यो शिशाघाटको बजारमा थोरै मात्र सडक पक्की रहेछ हैन, पिच गरिएको रहेछ। बाँकी सडक सबै कच्ची नै छ हैन सडक। अनि यहाँनिर चाहिँ शालिग राखिएको रहेछ। अनि यतापट्टि वडा कार्यालय छ। हामी अझै अगाडि जान्छौँ हैन। कस्तो छ हेरौँ। शिशाघाटको बजार सानो भए पनि राम्रो रहेछ हैन। सबै गाउँमा खेतीपातीहरू गर्दा रहेछन्। अनि यहाँ चौतारीमा बसेर गाउँका बुढा पाकाहरू सबैले मकै छोडाउँदै हुनुहुन्छ हैन। डालामा मकै छोडाउन लाग्नु भएको छ।